स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबी मै छ, अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी पाँच दलले गठबन्धनको सरकार र निर्वाचन एमसिसीको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। हाम्रो बिचमा तिनजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री आनन्द प्रसाद ढुङ्गानाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छ कार्यक्रम। नारायण दालजी, माओवादी केन्द्रका प्रभावशाली नेता, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेटमणि चौधरीजी, एकीकृत समाजवादी पार्टीका नेता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आनन्दजी, पाँच दलले गठबन्धन धरापमा पर्यो, सङ्कटमा पर्यो, फुट्दैछ, अब शेर बहादुरवाला सङ्कट छ भनेर भन्छ नि मान्छेहरू, वास्तविकता के? तपाईँलाई प्रधानमन्त्रीसँग निकट भएको नेता हो, बताउनुहोस् आज मलाई। होइन, कुनै पनि सङ्कट छैन, यो पाँच दलीय गठबन्धन टुट्दैन। टुट्दैन एमसिसीको कारण लथालिङ्ग भत्ताको हुन्छ, एमसिसीको कारण मात्र टुट्दैन। टुट्दैन एमसिसी पारित गर्नुपर्छ भने प्रधानमन्त्री भन्नु होइन, पारित गर्नुपर्छ, पारित पर्दैन भन्ने कुरा होइन, तर त्यसैको कारणमा टुट्दैन। तर पनि त प्रचण्डले भन्नुभएको छ चुनावपछि लिएर जाउँ, अहिले पारित गर्न सक्दैन। त्यो त के हो भने गठबन्धनको तपाईँको जुन चाहिने गरेर मापदण्डहरू हुन्छ, त्यो मापदण्डभित्र बसेर अहिलेसम्म हामीले काम गरेका छौँ। हामीलाई अख्यास छ, हामी योभन्दा पहिले पनि गठबन्धन सरकार हामीले चलाएका हौँ। हाम्रा अहिलेका प्रधानमन्त्री सभापति शेरबहादुर देउवाले योभन्दा पहिले पनि तपाईँलाई थाहा होला, 52 पनि हामीले चाहिने गरेर गठबन्धनको सरकार चाहिँ उहाँले प्रधानमन्त्री चलाउनु भएको थियो। अहिले पनि गठबन्धनको सरकारभित्र हामी छौँ, हामीले बुझेका छौँ यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनिसकेपछि अहिलेको परिस्थितिमा जुन किसिमबाट एमाले द्वितीयको बहुमतको दम्मबाट जाने गरेर दुईपल्ट पार्लियामेन्ट भङ्ग गर्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जुन धारामा पर्न थाले थियो, त्यसलाई बचाउनको लागि, निकास दिनको लागि नेपाली कांग्रेस सरकारको नेतृत्व गरेको। त्यस भए अब पाँच दलले गठबन्धन एक भएर एमसिसीको बारेमा, निर्वाचनको बारेमा, आगामी हरेक दिनसम्म छ नि, चुनाव पछिसम्म तपाईँहरू एक भएर जान सक्नुहुन्छ, सहकार्य सहमति गर्न सक्नुहुन्छ। अहिलेको परिस्थिति, देशको जुन अवस्था छ, देशको राजनीति परिस्थिति छ, राष्ट्रिय राजनीतिमा जुन किसिमको अवस्थाहरू छ, त्यसलाई हेर्दै गर्दा यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो दुःख गरेर नेपाली जनताले संविधान छोडेर पाए, त्यसलाई व्यवस्थित गर्नको लागि पनि नेपाली काङ्ग्रेस चाहिँ एक ठाउँ उभिएर यसको निकास दिन्छ। त्यसो भए नारायण दालजी, यतिखेर प्रचण्ड सरकारबाट बाहिरिने, एमसिसी बाहिर नगर्ने, एमसिसी कारणले गर्दा उहाँ सङ्कटमा पर्नुभयो भनेर धेरैले भनेका छन्, वास्तविकता के हो? यो मिडियामा हो, मिडिया बाजी हो, यो चाहिँ विभिन्न खालका चाहिँ मिडियाको आफ्नो आफ्नो होला होइन, तर चाहिँ आन्तरिक ढङ्गले एमसिसीको कारणले गठबन्धन टुट्ने भन्ने, यो एमसिसी पारित गर्ने कि नगर्ने भनेर गठबन्धन भएको होइन। गठबन्धन हुनुको चाहिँ मुख्य कुरो के हो त भन्दा, यो देशमा प्राप्त गरेका उपलब्धिहरू, गणतन्त्र, संहिता लगायतका, समानुपातिक समावेशी लगायतका जो उपलब्धिहरू हुन्, त्यसलाई प्रतिगमनकारी कदम जो केपीले दुई पटक सदन विघटन गरे र संविधानलाई नै निस्तेज पार्ने जो कोसिस गरे, त्यसलाई बचाउने उद्देश्यका साथ जनताको भावना र चाहनालाई कदर गरिएर बनेको यो के हो, गठबन्धन हो। पहिलो कुरा त गठबन्धन भत्किँदैन, भत्कन दिन भत्कन के भन्नुभयो बारेमा, अहिले संसदमा जसरी पेस गर्ने भनेर प्रधानमन्त्री भनिरहेको छ, त्यो गलत हुन्छ है? त्यो त आफ्नो लिएर नजाऊ क्या, त्यो त्यो एउटा पार्टी सरकारबाट सिङ्गो, मैले मैले पहिले भने खेल पनि होला, तपाईँहरूको पनि सम्बन्धको कुरा पनि बाहिर आएको छ फेरि राजनीतिमा, होइन त्यो बाहिर आउने कुरा एउटा कुरा भयो, तर एमसिसीको कारणले एमसिसीलाई राख्ने कि नराख्ने भन्ने कुराको चुरो कुरो लिएर चाहिँ यो गठबन्धन नभएको हुनाले चुरो कुरो अर्को छ,
अर्कोतिर जानुपर्ने भएको छ, देश र जनताको समृद्धिको कुरा छ, सरकारलाई चाहिँ एक ढङ्गले स्थायित्व दिनु जरुरत छ, यो सन्दर्भमा बनेको गठबन्धन एमसिसी त्यो भित्रको एउटा पार्ट हो। प्रधानमन्त्रीजीको लागि भनेर कसले भनेको छ त्यो नै जीवनमरणको सवाल त बनाउनु भएको छ जस्तो त मलाई लाग्दैन। उहाँ आइरहेछ, देशमा एउटा चाहिँ विषय बनेको छ, त्यसलाई चाहिँ सदनमा लैजाउँ, सदनमा लाँदा बहुमतले पारित गर्यो अन्त के अरे त्यो सदनले पारित गर्यो हो जाउँ, नगरे छोड्यौँ त्यति त हो जीवनको के मतलब चाहिँ एमसिसी पास भएन भने शेरबहादुरजीको चाहिँ राजनीति खत्तम हुनेवाला छ र भनेको यो त होइन। के को सम्बन्धको कुरा हो, जब सिङ्गो देशले सिङ्गो सदनले सिङ्गो चाहिँ सरकारले अब त्यसलाई चाहिँ नकार्यो भने अनि अमेरिकाले के गर्ने भनेको होइन। शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुँदाखेरि अमेरिकासँग सम्झौता गरे होइन भने त्यो एउटा परिवेशमा त्यो भयो। त्यसपछि त्यसले विभिन्न हाँगा बिँगाहरू पलाउँदै गयो, त्यसले विभिन्न खालका चाहिँ उतार चढावहरू पार गर्दै गयो। त्यो विषय हिजो त्यो जुन बेला उहाँ सरकारमा हुँदा अथवा ज्ञानेन्द्र बाबुजी चाहिँ परराष्ट्र मन्त्री हुँदा जुन ढङ्गले चाहिँ त्यो सहमति अथवा हस्ताक्षर भयो, त्यसपछि त त्यसबारेमा धेरै पटक त्यसमा यता र उता भइसकेको छ। सरकारमा थियो नि त्यतिखेर त माओवादी केन्द्र पनि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि एमसिसी धेरै फरक परिसक्यो। अब यसले राजनीतिक रूपमा अर्कै चाहिँ एउटा कोर्स लिइसक्यो। अब एमसिसीले यो जनताको तहमा पुगिसक्यो, अब जनताको तहमा पुगिसकेर जनताको बिचमा छलफल र बहस भइसकेपछि अब यसलाई त्यति सजिलै गर्ने भन्ने कुरा त भएन नि त। त्यसले गर्दा चाहिँ यो मुख्य विषय जो तपाईँ मिडियाहरूले जो बनाउन खोज्नु भएको छ अथवा तपाईँहरू भनौँ अथवा चाहिँ अरू चाहिँ विभिन्न तह तबकाले चाहिँ जुन बनाउन खोजेका छन् त्यो रूपमा हो भन्ने मलाई लाग्दैन। त्यो रूपमा चाहिँ प्रचण्ड अथवा चाहिँ शेरबहादुरजी अथवा सरकार अथवा गठबन्धनमा त्यो रूपमा चाहिँ जसरी चाहिँ बाहिर विषय आएको छ त्यो रूपमा चाहिँ छैन। मेरोबाट चौधरीजी अब तपाईँहरूलाई सकस भयो माधवपा नेपालको पार्टीलाई एमाले अवैध भनिरहेको छ र हिजोको बालुवाटारको तीन दलीय बैठकमा माधवपा नेपाललाई निम्ता दिन चाहनु भएन, प्रधानमन्त्रीले बैठकमा सहभागी गराउनु भएन, अब तपाईँहरू अवैध हुनुभयो नि होइन राजनीतिमा नै अवैध। हामीले एकीकृत समाजवादी पार्टी निर्माण भएको कुरा सबै खालका कानुनी प्रोसेसहरू कम्प्लिट गरेर सबै स्टेजहरू क्रस गरेर हामी यो ठाउँमा आइपुगेका छौँ, त्यसैले अवैध भन्ने कुरामा कुनै दम छैन। र फेरि नेपाल उपस्थित भएको ठाउँमा जान्न त्यो केपी ओलीका कुरा छोडिदिनुहोस् न, केपी ओली के औषधि खान्छन् त्यो औषधिले उनलाई दम दिन्छ र यस्ता कुराहरू यस्ता अभिव्यक्तिहरू दिइराख्छन् भन्नाले बेठिक तर्कहरू गर्ने बेठिक अभिव्यक्ति दिने अनि त्यहीको पछि लागेर क्वेसन गर्ने कुरा जायज होइन। पाँच दलले गठबन्धनमा धराप आयो नि त, अब त धराप को भन्छ धराप अब पोलिटिकल गइसक्नुभयो होइन। यस्तो छ समस्या आयो यस्तो पाँच दलीय गठबन्धन हामीले रहर गरेर या ओलीको विरुद्धमा लड्न नसकेर निर्माण गरेको होइन। यो मुलुकको आवश्यकता नेपाली जनताहरूको चाहना को कारणले आज यो ठाउँमा हामी आइपुगेका छौँ भन्नाले यो गठबन्धन बन्नुको पछाडि धेरै महत्त्वपूर्ण कारणहरू छ। एउटा ओलीको विरुद्धमा जो असंवैधानिक काम असंवैधानिक कदम संवैधानिक सर्वोच्चता कानुनी राज्य निर्माण गर्ने कुरालाई जुन च्यालेन्ज गर्ने काम गरेका थिए त्यसको विपक्षमा फेरि पनि संवैधानिक सर्वोच्चता कानुनी राज्य निर्माणको लागि हामीले यो गठबन्धन निर्माण गरेको छ। गठबन्धन फुट्दैन यसमा त सानो मसिनो टुक्रा पनि निस्किन्न। एमसिसीको एमसिसी होइन यस्तो छ अब एमसिसी पास गर्ने कुरामा हाम्रो सम्मान्य प्रधानमन्त्री पनि एकदमै प्रेसर गरेर लाग्नु भएको छैन तर पनि प्रधानमन्त्रीको हैसियतले अथवा अमेरिकासँग भएको सहमति सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ भन्ने इच्छा जाहेर गर्ने कुरा त्यो आफ्नो ठाउँमा स्वाभाविक हो त्यसले ठिक पनि मान्नुपर्छ तर पनि गठबन्धनलाई नै भट्काएर जाने कुरा जबरजस्ती एमसिसी पास गर्ने कुरा एमसिसी पास भएन भने आकाश खस्ने कुरा पृथ्वी भासिने कुरा को विषयसँग त जोड्नु भएको छैन नि त। अब हिजो पनि त तिनवटा विषयमा नै छलफल भएको छ, केपी ओलीले सदन अवरोध गरिरहेका छन् त्यो विषयमा के गरौँ, प्रधानमन्त्रीको हैसियतले त उहाँले त सबैसँग छलफल गर्नु पर्यो त्यो पऱ्यो नि त।
पर्छ तर माधव नेपालको उपस्थित भएर प्रचण्डको उपस्थित भयो होइन त्यस बेला यो एक खालको प्रसङ्ग एउटा परिस्थिति थियो जस्तै हिजोको कुनै बेला कमरेड प्रचण्ड र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले एक खालको अब अमेरिकालाई कमिटमेन्ट गरे जस्तो गर्नुभएको थियो र केपी ओली पनि एमसिसीको पक्षधर्ता जस्तै किनकि केपी ओलीकै पालामा एमसिसी संसदमा पास गर्नको लागि टेबलको त्यो टेबल गर्ने काम गरिएको थियो भनेपछि एक खालको त्यो एउटा साइकोलोजी भएका अथवा एक खालको मनोविज्ञान भएका यसलाई कसरी सहजीकरण गर्नेतिर अगाडि लाने कसरी यसलाई सेफलेन गर्ने कुरा त प्रधानमन्त्रीले द्विपक्षीय त्रिपक्षीय चारपक्षीय सबैको बिचमा सहमति सरसल्लाह त गर्न सक्नुहुन्छ नि त त्यो खालको छलफलको लागि त्यो खालको सुविधा त उहाँसँग छ नि त त्यसैले यसलाई हामीले अन्यथा मान्नु हुँदैन कसैले पनि मान्नु हुँदैन एमसिसीको बारेमा अहिले बहस जारी छ कङ्ग्रेस चाहिँ किन पारित गर्न चाहन्छ एमसिसी के कारणले होइन यसो हो नि अब जुन कुरा तपाईँको जाने गरी एमसिसीको बारेमा जो छर्चा चलिरहेको छ यसमा एउटै कुरा के हो भनेदेखि नि जब तपाईँको चाहिँ एमसिसीका बारेमा हामी प्रतिपक्षमा थियौँ पार्लियामेन्टमा एमालेको सरकार या त्यो तत्कालीन तपाईँको चाहिँ कम्युनिस्ट पार्टीले यसलाई पास गराउनको लागि दृढ प्रयास गरेको हो उसकै पार्टीको आन्तरिक झगडाका कारणबाट तपाईँको एमसिसी तपाईँको चाहिँ पास हुन सकेन किनभने त्यो बेलामा पनि अब खडगोली प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नै त्यहाँ झलनाथ झलनाथजीको नेतृत्वमा एउटा कमिटी बनाउनु भयो जसमा तपाईँको चाहिँ प्रदीप नेपालजी पनि प्रदीप गेवालजी पनि हुनुहुन्थ्यो परराष्ट्र मन्त्री र तपाईँको चाहिँ भीम रावलजी पनि हुनुहुन्थ्यो उहाँहरूले पनि तपाईँको चाहिँ गएर एउटा किसिमको चाहिँ गएर प्रतिवेदन आफ्नो दिनुभएको छ त्यसैमा उहाँहरूको चाहिँ छलफल भएर विभिन्न कुराहरू भयो सिधा हाम्रो भनाइ के हो भनेदेखि जब चाहिँ गएर अमेरिकासँग वार्ता भएर एमसिसी पास गर्ने त्यो पनि विकासक कुरा हो त्यो तपाईँको चाहिँ कुनै पनि त्यसमा चाहिँ गएर राष्ट्रघाती यस्तो हो नि राष्ट्रघाती भन्ने तपाईँको यहाँको चरित्र बनेको हिजो अहिले यसो हो नि राष्ट्र ऋषिजी के बुझ्नु पऱ्यो भने यो देशमा कुनै पनि व्यक्तिले कुनै पनि काम गर्दै गर्दा मन परेन भने राष्ट्रघाती भन्ने कुरा चाहिँ गएर यो आम चर्चाको विषय विचार राजा महेन्द्रले पनि नेपालका राष्ट्रघाती भन्थ्यो अराष्ट्रिय तत्त्व भन्थ्यो अनि यतातिर आएर पनि नेपाली काङ्ग्रेसले जब चाहिँ गर अहो तेस्रोको बारेमा गर्दाखेरि पनि यस्तै कुरा एमाले तुमलाई उठायो अहिले एमाले त्यसलाई माफी मागिरहेको छ हामीसँग गल्ती भयो नि भयो देश चाहिँ गएर आजभन्दा 20 वर्ष पहिले नै तपाईँको चाहिँ विकासको क्रममा अगाडि बढिसकेको थियो नेपाली जनताले चाहिँ गएर यो लोड सेडिङ सहनु पर्दैन थियो त्यस्तै तपाईँको यो अहिले जो एमसिसीको बारेमा पनि जो भनिरहेका छन् जो पार्टीले भनिरहेका छन् ती सबै तपाईँको चाहिँ भोलिको दिनमा जसरी तपाईँको चाहिँ गएर अरुण तेस्रोको बारेमा पछतावाएर गरिरहेका छन् पछताइरहेका छन् त्यस्तै पछाउने पनि परिस्थिति आउँछ किनभने यो देशमा तपाईँको चाहिँ नारायण दाहालले भन्नुभयो एमसिसी पारित नगर्दा नेपाललाई के घाटा हुन्छ होइन पारित नगर्दा घाटा हुँदैन भने अन्तर्राष्ट्रिय क्रेडिबिलिटी कुरा पनि त आउँछ नि हामीले तपाईँको तर कुन पार्टीले तपाईँको सिग्नेमा सहमति जनाएको छैन मलाई बताइदिनुहोस् जो सरकारमा गए सबै सरकारका प्रधानमन्त्री भएका अहिलेका जसले विरोध गरेका छन् तिनीहरू पनि त्यसको सहमतिमा थिएन भन्ने कुरा त होइन नि त त्यसैले के हो भनेदेखि एउटा इन्टरनेसनल क्रेडिबिलिटीको लागि पनि हामीले चाहिने गरेर अहिलेको परिस्थितिमा एमसिसी पास गर्नुपर्छ राष्ट्रिय सहमति जुटाउनको लागि पहल गर्नुपर्छ त्यो त तपाईँको त्यसै एमसिसी भाइ गराउनलाई तपाईँहरू किन कसिरहनु भएको छ किन हतारिनु भएको छैन हामीले तपाईँको छलफलै नगर्ने हामीले आफ्नो बहसै नगर्ने कति वर्ष बहस भएको आनन्दजी स्वाभाविक हो कति दिन भयो र हामी सरकारमा आएको कति दिन भयो र हामीले सरकारमा आएपछि यसको बहस त चलाएर पनि अहिले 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 5 वर्ष भइसक्यो एमसिसी अस्ट्रेलियन डिसीमा गएर यसको लागि अधिकारीले हस्ताक्षर गरेर आएको त 5 वर्षभन्दा पहिले पनि तपाईँको चाहिँ यसका बारेमा छलफल त धेरै भएको थिएँ पहिलेको सरकारहरू पनि गरेका छन् ज्ञान बालकालको सही गर्नुभन्दा पहिले पनि त सरकारले सरकारका प्रमुखले सही छलफल गरेका हुन् नि त त्यसले के हो भनेदेखि सबैजना जति राजनीति दल छन् यहाँ नेपालमा जो तपाईँको चाहिँ गठबन्धन होस् या गठबन्धन बाहिर होस् सत्ता होस् सत्ता प्रतिपक्षमा होस् सबैले तपाईँको कहीँ न कहीँ एमसिसीको एमसिसीको बारेमा ग्रिन सिग्नल दिएकै हो नदिएको होइन सबैले दिएको सबैले तपाईँको ग्रिन सिग्नल दिएकै हो अब रह्यो सवाल के भनेदेखि पास हुने बेलामा चाहिँ गएर विभिन्न कुराको छलफल मलाई मेरो एउटै कुरा यसमा भने के छ भने पार्लियामेन्टमा यसलाई आउन दिनुपर्छ पार्लियामेन्टमा छलफल हुन दिनुपर्छ छलफलबाट पार्लियामेन्टियनहरूले जे पास गर्छ त्यो पास यति मात्रै कुरा आनन्दजीको एकदम क्लियर कट विचार आयो एमसिसी आजको आवश्यकता हो विकास र समृद्धिको लागि त्यसैले यसलाई पारित गर्नुपर्छ
अब तपाईहरु के गर्नुहुन्छ प्रचण्डको बटाले पहिलो कुरा के बुझ्न जरुरी छ भने यो एमसीसी अमेरिकाबाट आगो यो पहिलो सहयोग पनि होइन यो अन्तिम पनि होइन बुझ्नु भने त्यसकारण चाहिँ आउने सहयोगहरुको चरित्र र प्रकृति हेर्ने कुरा एउटा हो किनभने अमेरिकाले धेरै सहयोग गरिराखेकै त छ लिइराखेकै त छ अहिलेसम्म तर यो विषय किन यसरी चाहिँ चर्चामा गयो यो नि त त्यसको अन्तर्वस्तुमा केही होला भन्ने कुरा त बुझ्ने कुरा पर्छ है होइन प्रचण्डको कारणले गर्दा त्यसरी त चाहिँ जे ल्यायो अमेरिकाले खुरुक्क चाहिँ पास गरिदिएको त विवादै हुँदैन नि त त्यहाँभित्र के हो अन्तर्वस्तु भनेर बुझ्न खोज्दा र त्यसलाई विभिन्न समयकाल फेरि त्यो एकपटक पहिला सुरुमा ज्ञानेन्द्र बहादुर कार्कीजीले जे सिग्नेचर गर्नुभयो त्यसैमा छैन त्यो एमसिसी धेरै पटक पत्रचार भइरहेका छन् तपाईँको चाहिँ त्यही अमेरिकाबाट नि धेरै पटक पत्रहरू आए यताबाट पनि धेरै पटक पत्रहरू गएका छन् त्यसका विषयमा त अन्तर्वस्तुहरू ओपनिङ हुँदै गएका छन् जसको कारणले गर्दा एमसिसी अहिले यो उसमा गयो त्यसले गर्दा जब यत्रो विवाद भइसकेपछि जनताको बिचमा यो विषय छलफल बनेर गइसकेपछि कमसेकम राष्ट्रिय सहमतिको आवश्यकता छ र त यही हो नि राष्ट्रिय सहमति भएन भने अब भएन त सिद्धि हो त भएन भने भएन सिद्धिहाल्यो त अब त्यो के कुरा चाहियो बखडा गरेको छ पार्टीले राष्ट्रिय सहमति कायम गरौँ छलफल गरौँ जनताबाट अनुमोदित गरौँ होइन सबै राजनैतिक दलहरूको बिचमा सहमति कायम गरौँ अगाडि बढौँ के को बखेडा भएर यो तपाईँले भने जस्तो गरेर लेखा होइन क्या यो विषय तपाईँले पढ्नु भएर भन्नु पर्यो नि मैले त अब हामीले त प्रश्न हिजोदेखि त बनाइरहेका छौँ त यो विषय राष्ट्रिय इस्युको विषय बन्यो यसमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्न आवश्यक छ आवश्यक भएको हुनाले हामी छलफल गरेर एउटा सहमतिमा पुग्नको निम्ति केही टाइम चाहियो त्यो टाइमको निम्ति चाहिँ हामी पछि चाहिँ छलफल गरेर एउटा चाहिँ निष्कर्षमा पुग्छौँ अहिले भर्खरै यो जस्ताको तस्तै अगाडि बढ्न नसक्ने भयो यही त हो भनेको त्यो लेख्नु टेक्निकल्ली सही गलत त्यो आफ्नो ठाउँमा होला कुरा बुझ्नुभयो तर लेखाइको दोहोरो चरित्र किन हुने कुरा भयो त्यो प्रधानमन्त्री स्वयं पहिलो कुरा त्यो सरकार जुन स्थितिमा बनेको थियो र शेरबहादुरजीलाई जुन किसिमको दबाब थियो एमसिसी पास गर्नुपर्छ भन्ने उहाँको मानसिकता पनि भयो उहाँको पार्टीभित्रको पनि कुरा होला अन्य कूटनैतिक हिसाब किताबले नि प्रधानमन्त्री एउटा दबाबमा हुने कुरा भयो हामी गठबन्धनमा छौँ एउटा चाहिँ सरकार शेरबहादुरजीलाई परेको समस्या भनेको त्यो माओवादीलाई पनि हो एक समाजवादीलाई पनि हो त्यहाँ सहभागी अरूलाई पनि हो सबैलाई हो त्यो समस्या त्यसको हल गर्नको निम्ति प्रचण्ड कमरेड र चाहिँ तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीले संयुक्त रूपमा चिठी लेख्ने कुरा अनि प्रधान के अरे चाहिँ उसको प्रचण्डको चाहिँ द्वय चरित्र कसरी देखियो उहाँले त्यहाँ त त्यो पत्रमा त फेरि के त्यो दुइटाको मत अलग अलग बाजिएर त गएको छैन एउटै पढ्नु न एउटै एउटै मत एउटै मत कसरी नाङ्गियो शेरबहादुरजी नाङ्गिनु हो त्यसो भए अहिले आलोचना त प्रचण्डको मात्र भइरहेछ हो त्यो त प्रचण्डको आलोचना गर्ने को एउटा मकसद होला तर मुख्य कुरा के हो भने जब शेरबहादुरजी र चाहिँ प्रचण्डले संयुक्त रूपमा चाहिँ पत्र लेख्नु भएको छ हामी राष्ट्रिय सहमति कायम गर्छौँ त्यसपछि छलफल गरेर एउटा निष्कर्ष हामीलाई टाइम चाहियो त्यो टाइम गेनको लागि चाहिँ भनेर भनियो कानुन गर्न हामी तयार छौँ भनेर भन्नुभयो कहाँ भन्ने हो तपाईँले छलफल गरेर चाहिँ अगाडि बढ्ने भनेर टाइम भएको छ त्यसमा उठेका विषयवस्तुहरूलाई क्लियर गरेर मात्र गर्छौँ भन्ने छ जस्ताको तस्तै जसलाई हामी जसरी पास गर्छौँ चार महिनापछि भन्ने त छैन त यो कुरो तपाईँहरूले लिएर आउँछ बुझ्नु पऱ्यो पढ्न नि पर्यो सबैले पढेकै छ जिम्मेवार नेता प्रचण्ड जस्तै जिम्मेवार मान्छेले भन्नु पर्यो जब गठबन्धनको सरकार गठबन्धनको सरकार पढ्नु है बोल्न दिनु न गठबन्धनको सरकार तपाईँले मात्रै बोल्ने हो नि कुरा एउटा कुरा भयो
गठबन्धनको सरकार बनेछ भर्खर कुरा बुझ्नु भयो नि प्रधानमन्त्री प्रेसरमा हुनुहुन्छ कुरो बुझिएको छ सबैले त्यो विषयलाई अहिले आजको भोलि नै तत्कालै त्यसलाई छानबिन गर अथवा त्यसलाई अगाडि बढाउने भन्ने विषयले गठबन्धन नै धरापमा पर्ने स्थितिमा एउटा जिम्मेवार नेताले सोच्ने कसरी हो गठबन्धन एमसिसीको लागि बनाए होइन मैले पहिले सुरुमै चाहिँ मैले स्पष्ट पारेँ एमसिसीको लागि गठबन्धन बनाएन गठबन्धन बनेको चाहिँ प्रतिगमनका विरुद्ध देशका सङ्कट जो परेको छ यहाँ जुन खालको चाहिँ एउटा विधि र विधानमाथि चाहिँ जुन खालको हस्तक्षेप भएको छ त्यसलाई एउटा चाहिँ ट्र्याकमा ल्याउनको निम्ति संविधान बचाउनको निम्ति बनेको गठबन्धन एमसिसीकै कारणले प्रधानमन्त्रीज्यूलाई जुन खालको चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यो बेला संयुक्त रूपमा गठबन्धनले चाहिँ त्यसलाई चाहिँ अग बढाउन बचाउन अगाडि बढ्ने बुद्धिमानी हो कि ल त्यसो भए तपाईँले पास गर्ने गर्नुहोस् प्रधानमन्त्रीले पत्र लेखेको भए हुन्थ्यो नि त अथवा सरकारको कार्यकारी प्रमुख र प्रधानमन्त्री भइसकेको व्यक्ति जो गठबन्धनको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय क्षेत्रमा मैले अघि भने टेक्निकल्ली के होला त्यो आफ्नो ठाउँमा र होला तर त्यो चिठी लेख्ने कुराले जुन खालको अहिले द्वय चरित्र भनेर जो भन्ने गरिएको छ त्यो बिल्कुल निराधार हो गलत हो भन्ने कुरा मात्रै हो मेरो यहाँ चाहिँ एउटा ऊ मुख्य त्यसको चाहिँ त्यो चिठीको पनि मुख्य मकसद के हो त भन्दा जुन कारणले यो गठबन्धन बनेको थियो त्यो गठबन्धनलाई बचाउने उद्देश्यका साथ त्यो लेखिएको छ भन्ने कुरो बुझ्न दोस्रो कुरा जरुरत छ तेस्रो कुरा सरकारमा सहभागी टेक्निकल्ली सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ कुर्सीमा यो सरकारलाई चाहिँ जेवरपूर्ण ढङ्गले अगाडि बढाउने जिम्मा त चाहिँ जति शेरबहादुरजीको छ त्यति प्रचण्डजीको छ त्यति नै माधवजीको पनि छ त्यतिकै अरू संलग्न पार्टीको पनि होला हैसियत अनुसार आफ्नो आफ्नो ठाउँमा हैसियत होला त्योलाई संयुक्त रूपमा फेस गरेर अगाडि बढ्ने कुरोलाई चाहिँ किन यति ठुलो आपत्ति यति ठुलो भारी भरकम बनाउनु खोज्या भन्ने कुरो मैले बुझेको छैन यो के हो त भन्दा कुनै पनि विषयवस्तुलाई हाम्रो नेपालको सन्दर्भमा मैले अहिलेसम्म मैले हेर्दैछु म हिजो पनि मैले अध्यक्ष कमरेस यसो गरेँ यसो कुरा गरेँ अहिले चाहिँ प्रचण्डजीले एमसिसीको बारेमा आफ्नो धारणा प्रष्ट राख्नुभएको छ केपी ओली जस्तो मान्छे जो आफूलाई सबैभन्दा धुरन्धर ठान्छन् आफूलाई उनले अहिलेसम्म यत्रो राष्ट्रिय इस्यु बनेको बेलामा के हो त नि आफ्नो धारणा अहिले पनि मैले सुन्दै थिएँ के हो त चाहिँ राष्ट्रिय मुद्दा बनिसकेको छ त राष्ट्रिय मुद्दामा बोल्नु पर्दैन जिम्मेवार पार्टीले यो हो भनेर हिजो जब चाहिँ प्रधान सम्माननीय प्रधानमन्त्रीले बोलाइसकेको बेलामा हाम्रो धारणा यो हो ल तपाईँ अगाडि बढ्नुहोस् होइन हामी समर्थन गर्दैनौँ तपाईँ पछि हट्नुहोस् यति बोल्नु पर्दैन प्रचण्डले बोल्दा एउटा कुरो के हो भने हुन त हामीले यहाँ हामी संयुक्त रूपमा छौँ मैले बारम्बार भनेको छु यो देशमा प्रचण्ड यस्तो एउटा व्यक्ति बोल्न पुग्यो कि राजनीतिको केन्द्रबिन्दु सधैँ रहने अरूले बोल्दा पात पनि हल्लिँदैन प्रचण्ड जब बोल्यो अनि त्यसपछि दसतिरबाट त्यसलाई कोतारेर चिथर्ने अनि सियोले कोपेर चाहिँ चिजहरू निकाल्न खोज्ने जो चाहिँ बनेको छ यसमा त एक ढङ्गले म गर्व पनि गर्छु कि प्रचण्ड नै एउटा मेरो यस्तो बन्यो के गत नि के भएको छ गठबन्धनमा केही भएको छैन सरकार अगाडि बढ्छ आज चुनावको चाहिँ मिति घोषणा भएको छ अचुनावमा देश गइसक्यो अचुनावमा देश जान्छ अगाडि त्यो यो चाहिँ स्थानीय चुनाव सक्दा नसक्दा तपाईँको चाहिँ सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन आइहाल्छ अन्त सिद्धिहाल्यो त कुरा अब देशलाई देशलाई कता लाने भन्ने कुरा मुख्य कुरा हो गठबन्धनको कुरा गर्दा एमसिसी कुरा गर्दा माधव नेपालले चाहिँ किन विरोध गरिरहनु भएको छ एमसिसीको भन्नु त एमसिसी अब मोरल्ली नेपालको कुनै पनि राजनीतिक दल अब एमसिसी बेठिक छ भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ मोरल्ली किनकि स्टार्टिङ फेजदेखि हेर्ने हो भने आजसम्म सबै राजनीतिक दलका मुख्य नेताहरू प्रधानमन्त्री या अर्थमन्त्री हुँदा एमसिसीका हरेक स्टेजहरू क्रस गर्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ 68 सालमा थ्रेसहोलबाट सुरु भएर हामीले 74 साल अथवा सन् 2017मा आएर ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेर यसलाई यो कम्प्याक्टलाई एक्सेप्ट गरेको अथवा फाइनल गरेको कुरा र त्यस पछाडि पनि हामीले जति सरकारमा गयौँ सरकारमा गइसकेपछि पनि पटक पटक टेबुलेसन गर्ने कुरा
प्रयास गर्ने कुरा भनेपछि सुरुमा जो जो हामी सरकारमा थियौँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो त्यसपछि राजाको सरकारको पालामा त्यसपछि अब शेरबहादुर देउपा होइन अनि पछिल्लो अवधिमा केपी ओली भनेपछि सबै मान्छेहरू सबै प्रधानमन्त्रीहरू कुनै न कुनै तरिकाले एमसिसीको सपोर्टको लागि अथवा समृद्धिको लागि योगदान हामी गर्छ सुनु न तर आज आजको पोजिसन के छ भने जेसुकै होस् आज नेपाली जनताहरूको साइकोलोजी एमसिसीको विपक्षमा छ आज हामी नेपाली जनताको पक्षमा राजनीति गर्छौँ जनता एमसिसीको विपक्षमा छन् भनेर हामीले भन्ने आधार के नै आज त तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस् आज यो यो दुनियाँ भनेको सामाजिक सञ्जालको दुनियाँ पनि हो त्यो सामाजिक सञ्जाल पढेर निर्णय गर्ने कि स्टेटमेन्टसिप देखाएर होइन जनताहरूलाई नेताहरूले आफ्नो पछाडि यस्तो छ जनताहरूले जे भन्छ नेताहरूले त्यही गर्ने होइन जनताले जे भन्छन् त्यो गर्ने होइन जनताको मनोविज्ञान कस्तो छ त्यसलाई समेत मध्यनजर गरेर अगाडि बढ्ने कुरा नेता भनेको त लाखौं जनतालाई आफ्नो पछाडि लगाउन सक्नु नै जस्तै ऋषि सरको नीतिमा छ नि जनतालाई छ नि निकटता होइन होइन जस्तै अब यो विषय होइन नेता भन्ने यस्तो छ नेता भन्ने बित्तिकै अब समग्र अब नेपाली जनतालाई लिड गर्ने नेता हो त्यस कारणले यदि कमी कमजोरी एमसिसीको विषयमा कमी कमजोरी छ भने त्यो विषयमा नेपाली जनताले नोटिस गरौँ साक्षर गरौँ यदि साक्षर गर्न सकेनौँ भने नेपाली जनतालाई रुवाई रुवाई एमसिसीलाई किन अगाडि बढाउने यो खालका क्वेसन पनि त उठ्छ नि त त्यसैले आज एमसिसी ठिक आफ्नो नीति र नेतृत्वमा चाहिँ जनतालाई पछाडि लगाउने होइन र जनचाहनुसार काम गर्ने होइन हो एकदम भनेको तर जनताहरू भेटले जे भन्छ त्यही मान्नेहरू नेता नेता यस्तो नेता आज बहस गरौँ न होइन नेता भन्दा जनता कमजोर छैनन् यो पनि हामी बुझौँ नेता भन्दा जनता कमजोर छैनन् अथवा नेपाली समाजको मनोविज्ञान एक खालको छ त्यसैले कि होइन प्रतिबद्धता चाहियो क्या नै त्यो त हो नि त नेपाली राजनेताहरूप्रतिको इमान्दारिता जुन नेताहरूले बोल्छन् कार्यान्वयन गर्दैन सम्झौता गर्छन् कार्यान्वयन गर्दैन नै एउटा समस्या छ नि त त्यो समस्याको समाधान गर्नको लागि आज हामी बहसमा छौँ नि त एकदमै त्यसो तपाईँको पार्टीले एमसिसीको पक्षमा हामीले उभ्याउन सक्छ यस्तो छ हामी त अहिले पार्टीका कुरा गर्ने हो भने हामी एमसिसीलाई पास गरेर अहिले नै जाउँ भन्ने पक्षमा होइनौँ तर तपाईँको मत के होइन तर मेरो मत के हो भने हामी कि नेपाली जनतालाई एमसिसीको पोजिटिभ पक्षको बारेमा बताउन सकौँ यदि बताउन सक्दैनौँ साक्षर गर्न सक्दैनौँ भने हामी साक्षर गर्न नसक्दासम्म त्यस बेलासम्म ब्रेक गरौँ अथवा ब्याक हटौँ यो कुरा नै हो तर म तर अमेरिकाले अल्टिमेटम दिइसक्यो तर होइन अमेरिकाले अल्टिमेटम देला नदेला फेब्रुअरी ठाउँमा छ 28 पारित गरेर होइन भने हामी ब्याक होइन नै सुन्नु न तर आइसक्यो होइन तर यस्तो कुरा के हो भने सुरुमा हामीलाई थ्रेस होलको रूपमा अमेरिकाले सहयोग गर्ने कमिटमेन्ट गर्यौँ त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा नलगिकन फेरि कम्प्याक्टको रूपमा यसलाई डिक्लेयर गर्यो र जब 22 क्वेसनमा नेपाल सरकारले अथवा नेपाल हाम्रो राष्ट्रले सबै विषयमा अथवा सबै क्वेसनमा पास नहुँदा नहुँदै पनि जबरजस्ती नेपाललाई पास गराउने काम भएको छ र पास अनुत्तीर्ण विद्यार्थीलाई उत्तीर्ण गराउने काम त बेठिक कुरा हो नि त पहिले थ्रेस होलको रूपमा अनुदान दिने पछि कम्प्याक्टको रूपमा फेरि पनि एग्रिमेन्ट गर्नको लागि प्रेसर गर्ने कुरा अथवा सम्झौता गराउने कुरा यी सबै के देखाइरहेछ भने एमसिसीमा एमसिसीलाई लागू गर्नको लागि पास गराउनको लागि अनुदान जुन दिएको छ यसको पछाडि पनि केही बेठिक कुरा अथवा ब्याक लजिकहरू अथवा बेठिक कारणहरू पनि छ भन्ने खालको एनालाइसिस पनि गर्न मिल्छ त्यसो भए आनन्दजी एउटा तर्क आयो होइन तपाईँहरू तीन दलीय गठबन्धनको प्रभावशाली नेता यहाँ हुनुहुन्छ पाँच दलीय गठबन्धन भए पनि किनभने माओवादी केन्द्र एकै समाजवादी र नेपाली कङ्ग्रेस भनेको अहिलेको महत्त्वपूर्ण यो गठबन्धनको छ नि पाटो क्या अब तपाईँहरू तिनजनाको एउटा तर्क के आयो भन्दाखेरि अहिलेको अवस्थामा एमसिसीलाई यथास्थिति राख्ने पारित नगराउने चुनावपछि गराउने त्यसमा कति सहमति हुनसक्छ तपाईँहरूको बिचमा शेरबहादुर देउवा प्रचण्ड माओवादीको नेपालको बिचमा सम्भावना के छ
समस्या जटिलता है अमेरिका ने भो बटम लाइन देख छिट्टो पारित कराऊ अब तब बीच सहमति भएन प्रधानमंत्री के प्रधानमंत्री कस्तो किसिम को ब्रह्मास्त होइन प्रधानमन्त्री त तपाईँको जानेको अहिलेको परिस्थिति मैले त भनिहालेँ अघि पनि अलिकति ठ्याक्कै किनभने अब प्रधानमन्त्री कसरी जानुहुन्छ अगाडि होइन प्रधानमन्त्री तपाईँको जानेको निर्वाचनको समय घोषणा भइसकेको छ सबभन्दा पहिले त प्रायोरिटीमा अब निर्वाचनै हो अब त्यो निर्वाचनको बेलासम्म तपाईँको जाने गरेर सबभन्दा उहाँको अर्को प्रायोरिटी के छ भने संसद कसरी खुल्छ त्यो क्वेसन पनि उहाँ लाग्नु भएको छ लाग्नु भएको होइन संसद नखुल्ने भइसक्यो अब एमाले बुझ्यो तर कुरा लगायो 14 जना कारवाही नभएसम्म यसो हो नि त्यो कारवाही गर्नका लागि उहाँले भनेकै व्यक्ति कारवाही हुनुपर्छ या उहाँले भनेकै कुरा होइन सभामुखले जो कदम चाल्नु पर्यो एउटा कुरा मलाई बताइदिन्छु यो प्रश्न मलाई अस्ति पनि एउटा सोधेको थियो मैले उहाँले के मलाई भन्नु भने बादलजीहरूलाई चाहिँ निकाल्दाखेरि जब झन् माओवादीले कारवाही गर्यो त त्यो चाहिँ लागु हुने यो माधव नेपालजीको किन लागु नहुने मैले भने माधव नेपालजीको पार्टी खोल्नुभयो र उहाँले पार्टीगत रूपमा त चाहिने गरेर पार्लियामेन्टमा पुग्नुभयो त्यसैले त्यसलाई चाहिने गरेर सभामुखले कारवाही गर्न पाउनुहुन्न तर बादलजी त पार्टी खोल्न जानु भएन नि त्यो उहाँहरूले त्यसरी कारवाही गरेपछि माओवादीले स्वाभाविक हटाइदियो त्यो तपाईँको चाहिने गरेर के हो भने माधव नेपालको पार्टी एकीकृत समाजवादी पार्टी जो हो त्यो विधिवत रूपमा नेपालको एक कानुन अनुसार बनेको पार्टी हो त्यसैले चाहिने गरेर त्यसका बारेमा अडचन राखेर साँच्ची भन्नुहुन्छ भनेदेखि योभन्दा पहिले पनि एमाले 59 दिनसम्म त जानेको हाउस चल्न दिएन अहिले पनि एमाले अनावश्यक रूपमा नेपाली जनताको थलो निर्वाचित थलोलाई तपाईँको बन्धक बनाउँदैछ त्यसैले हामी के भन्छौँ भनेदेखि तपाईँहरूको दायित्व होइन सत्ता पछिको दायित्व होइन हामीले बोलाएको छैनौँ हामीले कुरा गर्न चाहेका छैनौँ तपाईँको त सर्वदलीय बैठकमा आउनु पर्दैन प्रधानमन्त्री न या आफ्नो सभामुखले भूमिका निर्वाह गर्नु पर्दैन सभामुखले बोलाएको होइन सभामुखले बोलाउनु भएको छैन सभामुखले बोलाउँदाखेरि पनि तपाईँको एमालेका साथीहरू सभामुख पूर्वाग्री बन्न मिल्छ कसरी पूर्वाग्री हुनुभयो उहाँले एउटा पार्टी गठन भएको पार्टी उहाँले माधव नेपाल लगायत 14 जनालाई किन कारवाही नगर्ने कसरी कारवाही गर्नुहुन्छ सरकार उहाँहरू जाने गरेर तपाईँको जाने गरेर पार्टी नगर्ने होइन पार्टी गठन गरेर उहाँ आउनु भएको छ होइन तपाईँ त संशोधन नियमावली बनाउनुको लागि सक्रिय भएको वर्तमान समयले चिनेको आनन्द प्रसाद ढुङ्गाना म हो अनि म भन्छु संसदीय व्यवस्थामा जसले पनि जे मन लाग्यो त्यही गर्न पाइँदैन त्यो पाइँदैन अनुशासन चाहिँदैन सिस्टममा देश चल्नु एकदम एकदम सिस्टममा चल्नुपर्छ अनुशासन तोड्न पाइँदैन अनि माधव अनुशासनहीन काम गर्ने अनि सभामुखी लागेर बस्ने होइन माधव नेपालजीले अनुशासनहीन काम गर्नुभयो भने पार्टी फुटाउनु मिल्छ किन मिल्दैन अध्यादेशबाट बिहा छैन मलाई पुऱ्याउन ए हिजो तपाईँले जाने गरेर के अरे पूर्व आइजी र तपाईँको जाने गरेर तपाईँको जाने उसलाई पठाएर बस्ने त पठाएर किडनेप गरेर ल्याउने सुरेन्द्र डाक्टर सुरेन्द्रलाई त्यो चाहिँ तपाईँले मिल्ने होटलमा राख्ने चाहिँ मिल्ने अब माधव नेपालजीले एउटा चाहिँ कानुन अनुसार चाहिँ बनाएको पार्टीले चाहिँ गरे यो अवैधानिक पार्टी भनेर पाइने आफ्नो इन्ट्रेस्टमा अध्यादेश ल्याएर कहिले 20% हेर्नुहोस् त संविधानमा 40% लेखा छ जे मन लाग्यो त्यही गरेर त मिलेन हो त्यो त मिल्दैन तर के हो भनेदेखि नि आफ्नो इन्ट्रेस्ट अनुसार हो भने त्यो के हो भने अध्यादेश भनेको त्यो पास गर्नुपर्छ नि फेरि अध्यादेशलाई तपाईँको पास गर्नु पर्दैन र त्यसो भए मेरो दम्मी पर्छ है तपाईँलाई किनभने तपाईँ सत्तारूढ दलको एकदम निकट खास गरी प्रधानमन्त्रीको नेता क्या मैले चिनेको आनन्द प्रसाद ढुङ्गाना भनेको आज मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा है निकासको कुरा गर्दाखेरि अब सभामुखले भनिरहनु भएको छ एमसिसीमा पनि सहमति नभएसम्म म टेबल गर्दिनँ सभामुखले त भन्ने अधिकार छ छैन हिजो कानुन मन्त्रीले भन्नुभयो तपाईँले टेबल गर्नुपर्छ त्यो त छैन तर उहाँले मान्नु भएन सभा होइन उहाँले भन्नुभयो सभामुखको काम तपाईँको के हो भनेदेखि सदनमा खास गरी मैले प्रश्न रूपमा मैले बुझ्दाखेरि मैले सरकारले ल्याएको चाहिने गरेर प्रस्तावहरूलाई टेबल गर्न दिनुपर्छ सभामुखले रोक्ने होइन टेबल गर्न हो त्यो टेबल गर्ने बेलामा सांसदको अधिकार छ टेबुलमा चाहिँ हुनु दिनु हुँदैन भने रोक्ने या त्यो जब संसदमा जान्छ र त छलफलमा जान्छ अनि सांसदहरूले त्यसलाई सन्तुलन गर्न सक्छ त्यसलाई रोक्न सक्छ त्यो सब हुन्छ तर सभामुखले म त्यसलाई आउनै दिन्न सहमति तपाईँले नगरुन्जेल भनेर भन्न पाइँदैन यो चाहिने गरेर अधिकार मलाई म पनि पार्लियामेन्टमा तपाईँ 4 पल्ट बसिरहेको छु मलाई थाहा छैन म चिफ गभर्नर पनि बसेको मान्छे हुँ मलाई थाहा छैन यो भन्न मिल्दैन त्यसो सभामुखमाथि माओवादीको प्रस्ताव ल्याउने सम्भावना कति छ कङ्ग्रेसको सहयोग र समर्थन एमाले रहन्छ रहँदैन एमाले भनेको छ माओवादीको प्रस्ताव ल्याउनु पर्छ भन्छ ल्याएर हेर्नुहोस् न अनि किन हुन्छ अनि तपाईँले ल्याउनु किन ल्याउनु हामी किन ल्याउने हामीले त सभामुखले काङ्ग्रेसको रणनीति छ काङ्ग्रेसको चाहना छ यसो छ नि तपाईँको चाहिँ हाम्रो एउटै भनाइ छ कि हामी गठबन्धनभित्र छौँ कुनै पनि निर्णय गर्दै गर्दा जस्तो तपाईँले आज पनि सुन्नुभयो आज निर्वाचनको मिति
टाइप हो। त्यसका लागि पनि हाम्रो प्रधानमन्त्रीले तपाईँको जाने गरेर बहुत कसरत गरेर प्रयास गरेर छलफल गरेर निर्णय गरेर अनि जानुभयो नि त। त्यसले के हो भने अहिले पनि हामी कुनै काम गर्दाखेरि पाँच गठबन्धन जो हाम्रो छ त्यो गठबन्धनलाई चाहिने गरेर कहीँ पनि हामी चाहिँ छोड्दैनौँ र त्यो गठबन्धनको निर्णय अनुसार हामी गर्छौँ। नारायणजी, सभामुखको भूमिकालाई लिएर अहिले व्यापक रूपमा बहस जारी छ। सभामुखले चाहिँ एमसिसी पारित गराउन चाहनु भएन, उहाँ बाधक बन्नुभयो, तपाईँलाई के लाग्छ? त्यो अब सभामुखको चाहिँ कार्यक्षेत्र कति छ के छैन त्यो एउटा पाटो भयो, त्यो नभए संविधानले उहाँलाई चाहिँ रोक्ने कुरा भइहाल्छ त्यो नगर्नुहोस् भनेर। सरकार छ होइन, सरकार छ नि त, सभामुखलाई चाहिँ त सरकारको निर्देशनअनुसार अगाडि बढ्ने कुरा पनि भयो। कतिपय कुरा चाहिँ अब उहाँको आफ्नो कार्यभित्र अधिकार क्षेत्रभित्र के छ त्यो एउटा पाटो होला। पहिलो कुरो यहाँ तपाईँले जो क्वेसन उठाउन कोसिस गरिराख्नु भएको छ नि कि माधव नेपालको पार्टीको बारेमा, अहिले आनन्दजीले पनि भन्नुभयो संविधानमा विधानमा ऐनमा कानुनमा सबैतिर वैधानिक ढङ्गले उहाँले चाहिँ के गर्नुभयो पार्टी दर्ता गर्नुभयो। मैले त मेरो त अझ दाबी कति हो भने यदि केपी ओलीमा थोरै पनि नैतिकता हुन्थ्यो भने नेकपा हुँदाखेरि दुई तिहाई बहुमतले केपीलाई हटाएर हटाएको छ क्या, माइनोरिटी छ, प्रधानमन्त्रीबाट हटाउने कुरा छ, दल नेताबाट हटाएपछि त प्रधानमन्त्रीबाट स्वतः हट्ने कुरा भयो, त्यो गरेको छ। त्यत्रो हुँदाहुँदै पनि एउटा अदालतको कुनै चाहिँ मतलब चाहिँ अप्राकृतिक निर्णय भनिन्छ हामीले भन्ने गरेका छौँ नि, अदालतको निर्णयमा टेकेर जो एमाले र माओवादी केन्द्र अलग भए त्यसपछि एमालेभित्रको मात्रै सवालमा हेर्दाखेरि माधवजीले जुन अलग पार्टी बनाएर चाहिँ बनाउनु भयो र दर्ता गर्नुभयो, कानुन त दर्ता छ निर्वाचन आयोगमा, संविधान त दर्ता छ, होइन एकदम ऋषिजी यो ख्याल गर्नु होला, तपाईँ तर्कको निम्ति तर्क गर्नुहुन्न क्या? अध्यादेश आइसकेपछि 20% चाहिँ सांसद वा पार्टी सदस्य के अरे केन्द्रीय सदस्यका ले चाहिँ यदि छुट्टै पार्टी बनाउन चाहेमा बनाउने भन्ने हो, त्यस आधारमा बनेको त्यो हो। बादल टोपबहादुर रायमाझी लगायतका यी चार पाँचजना मान्छे उनीहरू त माओवादीको चुनाव चिन्हबाट लडेर अर्को पार्टीको कुनै चाहिँ कुरा नगरिकन तेस्रो पार्टीमा गएर उहाँ चाहिँ के गर्नुभयो सामेल हुनु, उहाँ त त्यहाँ विलय हुनुभयो, अर्को पार्टीको रूपमा होइन, समूहको रूपमा नि होइन, कुनै त्यतातिर नि होइन, उहाँहरू चाहिँ त पार्टी छोडेर गएपछि म पनि म यहाँ आनन्द दा यही हुनुहुन्छ म भोलि आएर नेपाली काङ्ग्रेससँग गएँ जब वैधानिक रूपमा बनेको पार्टीको सांसदलाई चाहिँ सभामुखले कुन नैतिकताले चाहिँ कारवाही गर्ने भनेको, कुन कारणले कारवाही गर्ने, के भनेर कारवाही, पार्टी दर्ता भइसक्यो निर्वाचन आयोगले 13 दिनपछि मात्रै सूचना दास्ने कुरा गर्नु प्रक्रिया यो पनि त थाहा थियो नि माधवजीको कानुन रूपमा पार्टी दर्ता हुँदैछ भन्ने कुरा सूचना पाइसकेपछि अनि हतार हतार गरेर किन गर्नु पर्यो चाहिँ उसले के चाहिँ माधवका विरुद्ध किन जानु पर्यो सभामुख, जब पार्टी बन्ने प्रक्रियामा छ ऊ हामी पार्टी बनाउँदैछौँ भन्ने कुरा सूचना गइसकेको छ चाहिँ निर्वाचन आयोगमा पनि तपाईँ संसद सचिवालयको कुरा त छोड्नु होस्, टोपबहादुरले के बोल्छन् भन्ने कुरा मुख्य कुरा मैले अहिले भन्न सक्छु ल, म यहाँ भनौँला अरे केपी ओलीलाई चाहिँ नेपाल निकाल्दा के अरे नेपाल निकास के अरे निष्कासन गर्नु पर्यो भनेर मैले भने अरे मञ्चमा उभिएर गर्दिनँ, कसैले बोल्थे टोपबहादुरले एउटा नाटकीय ढङ्गले अथवा एउटा चाहिँ हावादारी कुरा गरेर चाहिँ टोपबहादुरले चाहिँ टोपबहादुर हुई टोपबहादुर नेपालमा तपाईँको पार्टीको नेता होइन पहिला भइन्जेल थिए अहिले छैन, त्यसै यो त्यो होइन तर्क त्यो पनि होइन,
अर्को कुरा चाहिँ एमसीसीको बारेमा पनि चाहिँ सभामुखले आफ्नो अधिकार कति छ त्यो यदि अधिकारै चाहिँ तोडे गएको भए सरकारले चाहिँ सरकार छ गठबन्धन छ सबै चिज छ अहिले सभामुख भने त्यस्तो छुट्टै अलौकिक व्यक्ति पनि होइन अलौकिक संस्था पनि होइन उसले पनि चाहिँ त के हो त भन्दा सरकार होइन पार्टीहरू देशको राजनैतिक अवस्था देशको चाहिँ जनताको चाहिँ भावना सबै चिजलाई बुझेर अगाडि बढ्ने त होला त्यसमा भेट्न त चुनिएकै नेता भूमिका ठिक छ ठिक छ सभामुखको भूमिका धेरै राम्रो उत्कृष्ट धेरै समृद्ध छ तपाईँहरूको त सांसद पद बचाइदिनु भएको छ अनि तपाईँहरूले त प्रश्न त गर्नु होइन ऋषि सर सभामुखले चाहेको भए तपाईँहरूको सांसद पद चट हुन्थ्यो होइन सरिता कारवाही हुने कुरा टोपबहादुरहरू कारवाही हुने कुरा र हामीलाई कारवाहीको डिमान्ड गर्ने कुरा धेरै धेरै फरक कुरा हो हामीले पार्टी निर्माण गर्नको लागि आवश्यक पर्ने सबै लिगल प्रोसेसहरू कम्प्लिट गरेर आज यो ठाउँमा आइपुगेका छौँ र फेरि टोपबहादुरहरूले कारवाही गरी त्यो गरी माग्दा अथवा त्यो गर्दाखेरि टोपबहादुरहरूले एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरेको अवस्था थियो हामी स्वयं नेकपा एमालेभित्र निकै ठुलो विद्रोहको पोजिसनमा हामी थियौँ नेकपा एमालेको संसदीय दल सर्वसम्मत रूपमा कारवाही गर्न सक्ने पोजिसनमा थिएन नेकपा एमालेको केन्द्रीय कमिटी त्यो पोजिसनमा थिएन अनि हिजो माओवादी केन्द्रले कारवाही गरिराख्दा संसदीय दलमा एकमत थियो केन्द्रीय कमिटीमा एकमत थियो अनि कारवाही गर्न सम्भव हो सरिता गिरीमाथि पनि बटन लाइन छ त माधवमा नेपाल लगायत 14 जनाले कारबाही गरेपछि मात्रै संसद खुल्छ तपाईँले केपी ओलीका त कुरा छोड्नुहोस् न केपी ओली त संसदीय दलप्रति नेपाली समाजको मनोविज्ञानलाई नेगेटिभ बनाउनको लागि यो खालका रोल प्ले गरिरहेछ नि त तपाईँले बुझ्नुहोस् न त के केपी ओली नेपालको संसदीय व्यवस्थालाई महत्त्वपूर्ण कदम चाल्नु पर्दैन होइन पर्छ तर केपी ओलीहरू जागेका छन् तर निदाको स्वाङ गरिरहेछन् त्यसैले हिजो सभामुखले पनि धेरै पटक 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 केपी ओलीलाई मिटिङ गरौँ निष्कर्ष निकालौँ भनेर भन्नुभएको छ आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै पटक ओलीलाई अनुरोध गर्नुभएको छ धेरै पटक आफ्ना प्रतिनिधिलाई केपी ओली कहाँ पठाउनु भएको छ आफ्ना संसदीय आचरणहरू प्रस्तुत गरिराख्नु भएको छ भनेपछि केपी ओली त यति बेठिक मान्छे छन् जुन मान्छेले नेपालको संसदीय प्रणालीलाई ध्वस्त पार्न चाहन्छन् त्यसो भए मेटवरीजी हामी एउटा निष्कर्ष पुगौँ आजको कार्यक्रम मार्फत त्यसो भए तपाईँहरू पाँच दलीय गठबन्धन निर्वाचनसम्म सँगै जानुहुन्छ यो निर्वाचनसम्म मात्र होइन अर्को निर्वाचनसम्म यो निर्वाचनपछि फेरि हामी सरकार बनाउँछौँ संयुक्त सरकार बन्छ संयुक्त सरकार बन्छ र अर्को निर्वाचनसम्म हामी सँगै हुन्छौँ किन टुटफुट हुँदैन टुटफुट यसमा कुनै समस्या छैन तपाईँ सरकारबाट बाहिरिने सम्भावना कति छ सरकारबाट किन बाहिरिने तपाईँले मतदान गर्नु भएन नैतिक सङ्कट आउँछ नैतिक सङ्कट आउँदैन राजनीतिमा आउँछ होइन सङ्कट आउँदैन नैतिकता चाहिन्छ प्रधानमन्त्रीको हैसियतले उहाँले टेबल गर्नको लागि वातावरण बनाउनुहुन्छ सभामुखले टेबलको लागि त्यो माहौल बनाउनुहुन्छ सांसदहरू फ्रिली आज तपाईँले के बुझ्नु भने से सम्माननीय प्रधानमन्त्री जो अहिले हुनुहुन्छ उहाँ काङ्ग्रेस भएकै कारणले प्रधानमन्त्री भएको होइन नि यो कुरा बुझ्नु भएको छ कि छैन होइन तर प्रधानमन्त्री उहाँ काङ्ग्रेस भएको कारणले होइन नि त 275 मध्ये कुनै एकजना सांसदले प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्ने र 35 दिनभित्र विश्वासको मत लिन सक्ने अवस्था र त्यसलाई राष्ट्रपतिले पत्याइदियो भने प्रधानमन्त्री जोसुकै व्यक्ति राजेन्द्र लिङ्डिनले समेत बन्न सक्ने सम्भावनाको कुरा थियो त्यसैले आज सम्माननीय प्रधानमन्त्री जुन प्रधानमन्त्री हो नि तपाईँले बनाएको होइन सर्व संविधानले बनाएको हो संविधानले बनाएको त्यो परमाणु यसको जो जो कुरा उनीहरू अहिले त्यही छ चर्चा होइन सांसदले बनाएर शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापतिलाई सिग्नेचर गरेर दिएपछि राष्ट्रपति कहाँ प्रस्तुत गरेर अनि बन्नुभएको हो यो कुरा त बिर्सनु भएन नि उपस्थित भएर हात जोडेर न्यायाधीश शेरबहादुर देउवा सहित तपाईँको सारा संसद जानुभएको छ
कानुन संविधान अनुसार हाम्रो अधिकार हो, हामीलाई चाहिँ शेरबहादुर जी प्रधानमन्त्री बनाउनु भनेर जबसम्म अदालतमा तपाईँको शेरबहादुर देउवाको नेतृत्वमा हामी विश्वास गर्छौ भने सिग्नेचर गरेर कानुन अनुसार भएको हो। एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा म तपाईँलाई के भन्नु भने खड्ग ओलीजीले विश्वास मत लिने बेलामा म लिने वास्तवमा चाहिँ म बाटो खुला गरेको छु भने होइन, तर जब प्रतिपक्षको जसको नेताको हैसियतले 165 सांसदको सिग्ने 145 सांसदको सिग्नेचर गरेर राष्ट्रपतिका दिनुभयो अनि कुदेर चाहिने गरेर खडगुली जानुभयो, हामी मेरो पनि बहुमत छ भनेर भन्न जानुभयो, नैतिकतालाई त्यो भन्न मिल्छ उहाँलाई? अनैतिक काम उहाँले गरेको होइन। त्यसो आनन्दजी, पाँच दलले गठबन्धन निर्वाचन सँगै जान्छ, कङ्ग्रेस एकदम पक्षमा छ, एकदम चुनावमा तालमेल हुन्छ देशभरि, स्वाभाविक हुन्छ। जब गठबन्धन एक ठाउँमा जान्छ अनि स्वाभाविक रूपमा हामी जाने तालमेल गर्छौँ, काङ्ग्रेसभित्र त ठुलो जनमत एउटा कुरा विरोधमा छ नि, छैन। शेखर कोइरालाले भन्नुभएको छ, गगन थापाले भन्नुभएको छ, एउटा कुरा तपाईँ के बुझ्नुहोस्, पाँचदलीय गठबन्धन चुनावमा सँगै जान सक्दैन, कङ्ग्रेसमा सँगै जान हुन्छ। यसो हो नि, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीभित्र व्यक्तिको रूपमा कसैले के भन्न सक्छ, तर नेपाली काङ्ग्रेसले जब चाहिने गरेर यसलाई चाहिँ बहस गर्छ, छलफल गर्छ, पार्टीका चाहिने गरेर कार्यकर्ताको बिचमा चाहिँ छलफल गरेर निर्णय गर्छ, त्यसलाई मान्नुपर्छ। र अहिले तपाईँ के बुझ्नुहोस् भने, नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले पनि हिजो पोखरामा बोलेको सुन्नुभयो होला, नेपाली काङ्ग्रेसका हरेक नेता के भनिरहेको छन् भने, हिजोको राष्ट्रिय सभाको निर्वाचनबाट प्रष्ट भएको छ कि नेपाली जनताहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो सङ्घर्ष गरेर जो हामीले पायौँ, यसलाई चाहिँ बचाउनका लागि, देशमा स्थिरता दिनका लागि पनि र समृद्ध नेपालका लागि बनाउनका लागि पनि अब गठबन्धनको आवश्यकता छ भन्ने महसुस भइसकेको छ। त्यसो पाँच दलले गठबन्धन साझा उम्मेद्वार तय गरेर स्थानीय तहको निर्वाचन जान्छ, स्थानीय तहमा पनि जान्छ, सङ्घमा जान्छ, सङ्घमा जान्छ। अनि एमसिसी चाहिँ अब नयाँ सरकारले पारित गर्ने हो, शेरबहादुर देउवाको नेतृत्व सरकारले पारित गर्न सकेन भने आगामी सरकार एमसिसी त नयाँ जनमत जनआदेशबाट आउने सरकार ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्दैछु। एउटा कुरा त तपाईँ के बुझ्नुहोस् भनेदेखि, एमसिसी त पास हुनै पर्छ, अब रह सवालको पनि गठबन्धनको व्यवस्थापन पनि हाम्रो सभापति शेरबहादुर देउवाजीले मिलाउनुहुन्छ, त्यसका बारेमा पनि छलफल भइहाल्छ, त्यसमा एमसिसी पारित हुन्छ, हुन्छ, त्यो त पास हुन्छ। अमेरिकाले दिएको अल्टिमेटम समयभित्र हुन्छ कि पछि हुन्छ, मेरो प्रश्न त्यहाँनिर हो, अमेरिकाले तपाईँलाई भनिसकेको छ होइन, अल्टिमेटम दिएको आधारमै हुने कुरा, अल्टिमेटम होइन के पास गर्नुहोस् भने भनेको छ, फेब्रुअरी 28 अमेरिकाको पास गर्नुहोस् भन्नुहोस्, सुन्नुहोस् न, कि त फर्दर लिएर जाने पोलिटिक्समा तपाईँको चाहिने अमेरिकाले भन्या छ 28 तारिकसम्म पास गर्नुहोस् भनेर, त्यसका लागि पनि हामी पनि तपाईँको त्यसरी हामी छलफलमा पनि छौँ, हामी बहस गर्छौँ, छलफल गर्छौँ। तर मैले म तपाईँलाई एउटा कुरा प्रश्न भन्छु ऋषिजी, यो एमसिसीका कारणबाट मात्रै तपाईँको सरकारको गठबन्धन टुट्दैन, सरकार ढल्दैन, नारायण दाजी सरकार ढल्दैन, एमसिसी कारण सरकार ढल्दैन भन्ने यो क्वेसनै चाहिँ अब चाहिँ भन्न थालिसक्यो जनताले, सरकार जुनसुकै बेला पनि ढल्न सक्छ भन्यो जनताले, कहाँ भन्नुभयो हामीलाई एमसिसी ठुलो होइन, हत्तेरिका एमसिसीको कारणले सरकार ढल्दैन भन्ने कुरा छ, तपाईँले यति कुरा त कस्तो नबुझ्यो, एउटा कुरा तपाईँले 10 पटक दोहोऱ्याउनु भएको छ, त्यो फुट्ने नफुट्ने आउँदा मलाई, तपाईँले चाहिँ यो अल्टिमेटम भन्नुभएको छ नि, अमेरिकाले कतिपटक दियो अल्टिमेटम, अहिले मात्रै हो, यसभन्दा अगाडि पनि दिइसकेको छ, हाई फिर्ता लान्छ भनेर लिखित होस् मौखिक होस् जेसुकै होस्, उसको काम उसले गर्छ, हाम्रो काम हामीले गर्ने हो, हामी हाम्रो देशको राजनीतिलाई हामीले चलाउँछौँ, तपाईँले गरेको सम्झौतालाई छ नि, तपाईँहरूले हाम्रो काम हामीले गर्ने, उसको काम उसले गर्ने भनेर भन्न मिल्छ, त्यसबाट ब्याक हुन मिल्छ, होइन उसले आफ्नो योजनालाई लागू गर्नको निम्ति उसले आफ्नो हामीले हाम्रो तरिकाले अप्नाउने, एउटा मिड पोइन्टमा गइएला, एउटा कुनै पोइन्टमा पुगिएर त्यो सहमति होला नहोला, सम्बन्ध गरी अमेरिकासँग पारित गर्नको लागि अनि अहिले आएर पारित गरिदिनु भनेर भन्न मिल्छ, अमेरिकासँग जुन बेला जुन सम्झौता गरिएको थियो त्यही सम्झौता अहिले त्यही ठाउँमा छैन भन्ने कुरा बुझ्नु पऱ्यो पहिला,
पहिलो कुरा त्यो बुझ्नु पऱ्यो, यो राष्ट्रिय इस्यु बनिसक्यो। दोहोरो कुरा भयो, यो जनताको बिचमा गइसक्यो, अहिलेमेट भनिसक्यो भने यो जनताको चासोको विषय बनिसक्यो। जनता, राजनैतिक दलहरू जनताभन्दा बाहिर गएर केही गर्न मिल्दैन, गर्न सक्दैनन्, गर्न पनि मिल्दैन, हुँदैन पनि हुँदैन, त्यो एउटा बाटो भयो। त्यसले गर्दा एमसिसीको बारेको कारणले मुख्य विषय तपाईँले जो उठाउन खोज्नुभएको छ, एमसिसीको कारणले गठबन्धन टुट्दैन, सरकार ढल्दैन। एमसिसी हामीले अलिकति म त हाम्रो आफ्नो पार्टीको त आफ्नो चाहिँ नर्म्सहरू हुन्छ, त्यसमा चुनाव पछि पास गर्नुपर्छ भन्ने माओवादी केन्द्रको बटम लाइन हो। अहिले तत्काल एमसिसी पास हुँदैन, होइन, तत्कालै यही रूपमा पास हुँदैन हाम्रो धारणा हो, हाम्रो बुझाइ हो, हाम्रो पार्टीको धारणा, केन्द्रीय समितिको बैठकमा छ, नेपाली काङ्ग्रेसभित्रको आफ्नै धारणा छ, समाजवाद एकै समाजवादीको आफ्नै धारणा छ, अरूको आफ्नै धारणा छ, सबैको आफ्नो आफ्नो धारणा छन्। ती धारणाहरूलाई एउटा बिन्दुमा गएर छलफल गरेर निष्कर्ष निकालेर सम्बन्धित पक्षसँग पनि बसेर छलफल गरेर एउटा टुङ्गोमा पुग्ने कुरा एउटा कुरा भयो, त्यो विधिको कुरा भयो क्या, विधि प्रक्रियाको कुरा भयो, त्यसलाई त्यही अनुसारले हामी लिएर जान्छौँ। त्यही कारणले अहिले भर्खरै जति मान्छेले रियल काटेर बसेका छन् नि कि यो गठबन्धन टुटिदिए, यो गठबन्धन यो सरकार ढलिदिए भनेर जो छ त्यो सम्भव छैन। त्यसो भए चुनावमा तालमेल हुन्छ, तपाईँ मजाले हुन्छ, आनन्दले भने जस्तै मजाले हुन्छ, तालमेल गठबन्धन भनेको जुन कुरा भन्नुभयो त्यही अनुसार हुन्छ। तपाईँ अस्ति राष्ट्रिय सभाको चुनावमा यही फुट्यो भनेर त चाहिँ कहीँ मिडिया चाहिँ सामाजिक सञ्जालले त आएको होइन, फुट्यो। अहिले पनि मान्छेहरूले चाहिँ भन्ने कुरा एउटा कुरा हो, तर हाम्रो आन्तरिक विषयवस्तु के हो भने कुनै पनि टेक्निकल निमित्त कारणले यो चाहिँ यत्रो चाहिँ गठबन्धन टुट्दैन, सरकार ढल्दैन, यसले स्थानीय निर्वाचनदेखि अन्त अर्को चाहिँ केन्द्रीय निर्वाचनसम्म यो जान्छ, त्यो निर्वाचन भएपछि फेरि संयुक्त सरकार बनेर अर्को पाँच वर्ष हामी निष्पक्रिय रूपमा अगाडि बढ्छौँ। त्यसो भए पाँच दलले गठबन्धन निरन्तर अगाडि बढ्छ, कुनै समस्या छैन, यो मुलुकको जनतालाई एकदमै मुलुकको चाहना र नेपालको राजनीतिक कोर्स अहिले चेन्ज भइसकेको छ। चाहना सबै राजनीतिक दलहरू एक ठाउँमा भइदियो हुन्थ्यो भन्ने छ। यदि केपी ओली जस्तो अपराधी मान्छेलाई बाहेक अरू सबैको बिचमा एकता होस् भन्ने जनताहरूको चाहना छ, एक। र दोस्रो कुरो, हामी किन बाध्यतामा छौँ भने यो जुन पाँच दलले गठबन्धन गर्ने ठाउँमा किन पुग्दैछौँ भने 15 साल 48 साल 51-64 लिएर 70 अनि 74 सालको निर्वाचनको रिजल्ट हेर्ने हो भने, रिजल्ट पछाडिको हाम्रो जुन क्षमता हेर्ने हो भने, अब मुलुकमा फेरि पनि दलीय गठबन्धनको जरुरी छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यसरी मुलुकको राजनीतिक कोर्स फेरिएको छ, नेपाली जनताको त्यो ठाउँको चाहना पनि छ, त्यो कारणले दलीय गठबन्धनमा कुनै चेन्ज आउँदैन, कमिङ इलेक्सनमा हामी सँगै हुन्छौँ, पाँच वर्ष पछाडि पनि हामी सँगै हुन्छौँ, र एउटा दलले मुलुकलाई सञ्चालन गर्न सक्ने क्षमता वृद्धि गर्यो भने त्यस बेला हामी अलग अलग जान सक्छौँ, तर आजको दिनसम्म त्यो पोजिसन नहुँदासम्म हामी सँगै रहन्छौँ। थ्याङ्क यू सो मच तिनजनालाई, धेरै धेरै धन्यवाद, आनन्दजी, नारायणजी र मेटवनीजी, नमस्कार। Sponsored by LIC Nepal, जीवन रहदा पनि, जीवन पश्चात पनि। गर्वै देखि बलियो, उगर्व सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको पर्पर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग COVID-19 परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। एनएमबी।